हेलो एभ्रिवान, वेलकम टु द न्यू भिडियो। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ हामीले अनलाइनको माध्यमबाट आफ्नो मोबाइल फोन, आफ्नो ल्यापटप, आफ्नो डेस्कटपलाई युज गरेर घरबाटै कसरी आफ्नो पर्सनल प्यान नम्बर अप्लाई गर्न सकिन्छ। कर तिर्नुको लागि जस्तै पर्सनल प्यान कार्ड तपाईले आवश्यक पर्छ, पर्सनल प्यान नम्बर तपाईले आवश्यक पर्छ र त्यसको लागि तपाईले अफिस गएरै फर्म फिल गरेरै विभिन्न कागजी कारबाहीहरू हजुरले पुरा गरेरै जुन एउटा पर्सनल प्यान पाउनुहुन्थ्यो, पर्सनल प्यान कार्ड पाउनुहुन्थ्यो, त्यो हजुरलेबाट अनलाइनबाटै कसरी अप्लाई गर्न सकिन्छ त्यो सबै म हजुरलाई स्टेप बाइ स्टेप बताउँदै छु। आई होप हजुरलाई भिडियो मन पर्नेछ। भिडियो मन पर्यो भने हजुरले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, नेक्स्ट भिडियोको लागि सेयर गर्नुहोला आफ्नो साथीहरूसम्म र च्यानललाई सब्स्क्राइब गरेर नेक्स्ट भिडियोको नोटिफिकेसन र नेक्स्ट नलेजहरू लिनुको लागि पक्कै पनि पछि नहट्नु होला। सो लेट्स बिगिन द भिडियो। सबभन्दा पहिले गुगलमा गएर न्यू ट्याब ओपन गर्दै ird.gov.np सर्च गर्नु होला। त्यो सर्च गरिसकेपछि तपाईले यहाँ सबै कुरा नेपालीमा देख्नुहुनेछ र यो सबै कुरालाई चाहिँ तपाईले इग्नोर गरेर इङ्ग्लिस सिलेक्ट गर्नु होला। इङ्ग्लिसमा अलिकति बुझ्नुको लागि तपाईको लागि सजिलो हुन सक्छ। त्यसपछि यहाँ तल ट्याक्स पोर्टल भनेर तपाईले देख्नुहुन्छ, ट्याक्स पेयर पोर्टल भनेर यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि एउटा न्यू ट्याब ओपन हुनेछ र न्यू ट्याबमा हजुरले यहाँनिर देख्न सक्नुहुन्छ रजिस्ट्रेसन प्यान भ्याट भनेर यहाँनिर आउँछ। यसमा डबल क्लिक गर्नु होला र यसमा डबल क्लिक गरिसकेपछि एप्लिकेसन फर रजिस्ट्रेसन यसमा क्लिक गर्नु होला र यसमा हामीले एउटा आफ्नो एकाउन्ट बनाउनु पर्ने हुन्छ। यो एकाउन्ट कसरी बनाउने त्यो म हजुरलाई भन्न गइरहेको छु र यसमा सबभन्दा पहिला हजुरले यहाँनिर युजर नेम राख्नुपर्ने हुन्छ। युजर नेममा जेसुकै राख्न सक्नुहुन्छ, @ यहाँ #123 राख्न सक्नुहुन्छ, आफ्नो नाम राख्न सक्नुहुन्छ, हजुरले जेसुकै राख्दा पनि भयो। र पासपोर्टमा चाहिँ हजुरले एउटा पासपोर्ट सिलेक्ट गर्नुपर्ने हुन्छ। जुनसुकै पनि हजुरले पासपोर्ट सिलेक्ट गर्नु होला। त्यो पासपोर्टलाई सेम टु सेम तल्लोमा पनि रिपासपोर्टमा क्लिक गर्नु होला। त्यसपछि आफ्नो एउटा मोबाइल नम्बर राख्नु होला र इमेल आइडी राखिसकेपछि हजुरले यहाँ तल सिलेक्ट गर्नु होला पर्सनल प्यान, इन्कम ट्याक्स, भ्याट के को लागि बनाउँदै हुनुहुन्छ। पर्सनल प्यान कार्ड बनाउँदैछौँ भनेपछि पर्सनल प्यानमा हजुरले टिक लगाउनु होला। त्यसपछि तल हजुरको फर्स्टमा टिक छँदैछ र त्यसपछि हजुरले IRO नेम छ, यसमा चाहिँ हजुरको कार्यालय कुन ठाउँबाट चाहिँ हजुरले अप्लाई गर्न खोज्नु भएको हो, यसको हार्ड कपी कुन अफिसबाट हजुरले रिसिभ गर्न चाहनुहुन्छ त्यो हजुरले यहाँनिर चुज गर्नुपर्ने छ। जस्तै इक्जाम्पलको लागि मैले यहाँनिर सिलेक्ट गर्छु कोटेश्वर, काठमाडौँको कोटेश्वर मैले सिलेक्ट गरेँ भनेपछि मैले त्यो कुरा यहाँ आएर रिसिभ गर्न सक्छु, राइट। त्यो मेरो कुनै त्यो ट्याक्स अफिसले एप्रुभ गरिसकेपछि त्यो मैले कोटेश्वर अफिसबाट चाहिँ त्यसको हार्ड कपी पाउँछु। यहाँनिर फेरि तल आइसकेपछि यो सबै फिल गरिसकेपछि चाहिँ हजुरले तल आएर ओकेमा क्लिक गर्नुपर्ने हुन्छ। म यो एकचोटि हजुरलाई फिल गरेर देखाउँछु, त्यसपछि म हजुरलाई अगाडिको प्रोसेस बताउने छु। त्यो सबै फिल गरिसकेपछि जब तपाईँले ओकेमा क्लिक गर्नुहुन्छ त्यसपछि एउटा सबमिसन नम्बर तपाईँले पाउनुहुन्छ। यो सबमिसन नम्बरलाई या त कुनै कपीमा नोट गरेर या त हजुरले यसलाई चाहिँ काहीँ लेखेर या त काहीँ कपी गरेर यसलाई राख्न सक्नुहुन्छ। यसलाई मैले कपी गरेँ, त्यसपछि मैले कपी गरेर राखेछु। लगभग म हजुरलाई चाहिँ यहाँनिर लगेर पेस्ट गरेर देखाइदिन्छु। ल मैले यहाँनिर लगेर पेस्ट गरिदिएँ। यो नम्बर चाहिँ हामीलाई पछि चाहिने हुन्छ। यो गरिसकेपछि मैले कन्टिन्यूमा क्लिक गरेँ र कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँनिर हाम्रो एउटा नयाँ पेज ओपन हुन्छ। यसमा हजुरले देख्न सक्नुहुन्छ पहिलो नाम, त्यसपछि बिचको नाम, थर, यो सबै डिटेलहरू हजुरले पर्सनल डिटेलहरू चाहिँ यहाँ फिल गर्नुपर्ने हुन्छ। नेपालीमा भनिएको छ भने हजुरले नेपालीमै लेख्नुपर्ने हुन्छ र यहाँ तल चाहिँ इङ्ग्लिसमा हजुरको नाम भनेको छ भने त्यही लेख्नुपर्ने हुन्छ। यदि हजुरले मोबाइलबाट गर्दै हुनुहुन्छ भने हजुरले इजिली त्यो लेख्न सक्नुहुन्छ। नेपालीमा पनि कन्भर्ट गर्ने अप्सन हुन्छ, त्यो नेपाली किबोर्ड युज गर्न सक्नुभयो। यदि हजुरलाई ल्यापटपमा टाइपिङ गर्न अप्ठ्यारो भइरहेको छ भने हजुरले गुगल ट्रान्सलेटको चाहिँ युज गर्न सक्नुहुन्छ। यहाँ गएर हजुरले नेपालीमा कुनै पनि कुरा लेख्नुभयो भने चाहिँ हजुरको चाहिँ यहाँनिर सबै कुराहरू नेपालीमा आउँछ। जस्तै कि मैले आफ्नो नाम जस्तै कपी गरेर राख्छु भनेपछि फर्स्ट नेम मैले यहाँ गएँ, त्यसपछि मैले पहिलो नेम यसरी कपी गरेँ र त्यसपछि चाहिँ मैले लास्ट नेम यहाँनिर चन्द लेख्नु छ भने त्यहीँ गएर कपी गरेर यहाँ हालेर पेस्ट गर्न सकिन्छ। त्यसपछि इङ्ग्लिसमा लेखिसकेपछि हजुरले विक्रम सम्वतमा आफ्नो डेट अफ बर्थ विक्रम सम्वतमा दिनु खोज्नु भएको या इस्वी सम्वतमा यो सबै कुराहरू यहाँ पहिला सिलेक्ट गरेर त्यसपछि तल लेख्न सक्नुहुन्छ। जस्तै कि ओके तल हजुरले सिलेक्ट गरेर डट दिनुपर्ने हुन्छ। हजुरले डेट अफ बर्थ राख्दाखेरि एकदमै ध्यान दिनु होला। हजुरले जस्तै कि साल राखिसकेपछि जब महिना राख्नुहुन्छ त्यसमा चाहिँ हजुरले बिचमा ड्यास नदिएर डट दिनु होला। यदि ड्यास दिनुभयो भने हजुरको त्यहाँ लिँदैन।
त्यहाँ फेरि सबमिट गर्ने अप्सन हजुरले पाउनुहुन्न। त्यही भएर हजुरले यो राखिसकेपछि मैले एउटा डेमोको लागि हजुरलाई देखाउँदैछु। ओके, यो गरिसकेपछि नेसनालिटी अब राष्ट्रियता हजुरको नेपाल नै होला सायद। त्यसपछि लिङ्गमा हजुरले पुरुष या महिला के हो हजुरले सिलेक्ट गर्नु होला। त्यसपछि चाहिँ यहाँनिर बासिन्दाको प्रकार हजुरले यहाँनिर छान्ने अप्सन हुन्छ, हजुरले यहाँबाट चाहिँ राख्न सक्नुहुन्छ। हजुरले चाहिँ यहाँनिर रेसिडेन्ट बासिन्दा नै सिलेक्ट गर्नु होला। र त्यसपछि हजुरले यहाँनिर डकुमेन्ट अपलोड गर्ने अप्सन आउँछ। डकुमेन्टमा हजुरले राख्न सक्नुहुन्छ आफ्नो सिटिजनसिप अर्थात् हजुरको नागरिकता, पासपोर्ट, हजुरले आफ्नो नेसनल आइडीहरू जे हजुरलाई छ, हजुरसँग जे कुरा छ आफ्नो आइडेन्टिटी। यदि नेपाली हुनुहुन्छ भने त हजुरसँग पक्कै पनि सिटिजनसिप छ होला। आफ्नो यो डकुमेन्टको लागि यहाँनिर अपलोडमा क्लिक गर्नु होला। अपलोडमा क्लिक गरिसकेपछि हजुरले यहाँनिर त्यो डकुमेन्टको नम्बर हजुरले राख्नु होला। डकुमेन्टको नम्बर राखिसकेपछि तल त्यो जारी गर्ने कार्यालय, जिल्ला प्रशासन कार्यालय हजुरले यहीँ गएर लेख्नु होला। यहाँ गएर यहाँनिर हजुरले लेख्न सक्नुहुन्छ। जिल्ला प्रशासन कार्यालय हजुरले यसरी लेखेर, मैले पुरा लेखिनँ, हामीसँग टाइम बचाउनु पर्नेछ। सो मैले मेरो पहिलाकै कपी रहेछ। हजुरले यहाँ गएर चाहिँ यसलाई ओके मैले त्यो हटाइदिएँ। यहाँ गएर चाहिँ हजुरले यसरी कपी गरेर ल्याउन सक्नुहुन्छ। त्यसपछि जारी गर्ने कार्यालयको स्थान हजुरको कुन ठाउँबाट हो आफ्नो जिल्लाको नाम लेख्नु होला, नेपालीमै लेख्नु होला। त्यसपछि जारी गरेको मिति, इस्यु डेट भन्छ, त्यो चाहिँ हजुरले इस्यु गरेको मिति चाहिँ यहाँनिर राखिदिनु होला हजुरको नागरिकताको। र त्यसपछि हजुरले यहाँनिर डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। ब्राउजरमा क्लिक गर्नु होला। ब्राउजरमा क्लिक गरिसकेपछि हजुरको नर्मली डकुमेन्टहरू यहाँबाट हजुरले सिलेक्ट गरेर नागरिकताको फोटो हजुरले जोडेर राख्नु होला। त्यो जोडेको फोटोलाई चाहिँ यहाँबाट अपलोड गरिदिनु होला। त्यसपछि हजुरले यसमा नर्मली ओके गरिदिनु होला। र ओकेमा क्लिक गरिसकेपछि यहाँनिर हजुरको पारिवारिक विवरण माग्छ। पारिवारिक विवरणमा हजुरको रिलेटिभ्सहरू जस्तै कि हजुरको नाता पर्ने बाजे, बुवा, आमा, पति, पत्नी या संरक्षक हजुरले जो कसैको पनि राख्न सक्नुहुन्छ। जस्तै कि आफ्नो बुबाको राख्नुहुन्छ भने चाहिँ यहाँनिर बुबाको प्यान कार्ड छ, प्यान नम्बर छ भने त्यो राख्न सक्नुभयो, नत्र त्यो अप्सनल हो। त्यसपछि उहाँको पहिलो नेम, अनि त्यसपछि बिचको नेम र थर लास्ट नेम नेपालीमा, अनि त्यसपछि उहाँको इङ्ग्लिसमा नेम लेख्नु होला। त्यसपछि मिडल नेम र लास्ट नेम। त्यसपछि उहाँको नागरिकता नम्बर, सम्पर्क नम्बर छ भने सम्पर्क नम्बर पनि राख्न सक्नुभयो। यो सबै गरिसकेपछि हजुरले यहाँनिर फेरि एड गर्नु होला। यदि आफ्नो अर्को कुनै नातेदारको लेख्दै हुनुहुन्छ, जस्तै कि बुवाको लेखिसकेपछि आमाको पनि लेख्न चाहनुहुन्छ भने चाहिँ हजुरले यहाँनिर नर्मली एडमा क्लिक गर्नु होला र उहाँको पनि लेख्न सक्नुहुन्छ। उहाँको डकुमेन्ट पनि हजुरले अपलोड गर्ने अप्सन त्यहाँनिर पाउनुहुन्छ। त्यसपछि हजुरको इन्कम सोर्स के छ, सोर्स अफ इन्कम, यहाँनिर हजुरले इम्प्लोइमेन्ट रोजगारी गरेर कुनै इन्कम गर्नुहुन्छ भने हजुरले यहाँनिर इम्प्लोइमेन्टलाई सिलेक्ट गर्नु होला। त्यसपछि कुनै लगानीबाट हजुरको चाहिँ इन्कम हुन्छ भने त्यहाँनिर इन्भेस्टमेन्ट सिलेक्ट गर्नु होला। कुनै व्यापार छ भने चाहिँ हजुरले बिजनेस सिलेक्ट गर्नु होला। या कुनै अन्य पेसा छ भने हजुरले अकुपेसन, या त्योभन्दा एक्स्ट्रा कहीँबाट हजुरको अर्निङ हुन्छ भने हजुरले त्यहाँनिर अदर सिलेक्ट गर्नु होला। त्यसपछि यहाँनिर पेसा गर्दै हुनुहुन्छ त्यसको चाहिँ परिचय पत्र हजुरसँग केही छ भने चाहिँ त्यसको, जस्तै कि इम्प्लोइ आइडी हजुरले यसमा राख्नु होला। त्यसपछि हजुरले चाहिँ पेसाको प्रकार छान्नु होला भनेको चाहिँ यहाँनिर चाहिँ हजुरले नर्मली अब जे पहिला माथि छान्नु भएको छ त्यो कुरा छान्दा भयो, राइट। अब त्यसपछि हजुरले तल आइसकेपछि आफ्नो एड्रेस दिनु होला। आफ्नो एड्रेस सिलेक्ट गर्दाखेरि हजुरले आफ्नो उपमहानगरपालिका, महानगरपालिका, नगरपालिका या गाउँपालिका के छ त्यो लेख्नु होला। जिल्ला सबभन्दा पहिला सिलेक्ट गरेर, जस्तै कि मैले बैतडी सिलेक्ट गरेँ। त्यसपछि गाउँपालिका सिलेक्ट गर्नु होला। गाउँपालिका चाहिँ हजुरले यहाँनिर जस्तै पञ्चेश्वर मैले राख्थेँ, पञ्चेश्वर चाहिँ मैले नेपालीमै आयो, अटोमेटिकली यहाँ इङ्ग्लिसमा पनि आइसक्यो। टोलको नेम हजुरले यहाँनिर आफै टाइप गरेर लेख्नु होला नेपालीमा, यहाँनिर टोलको नाम इङ्ग्रेजीमा हजुरले लेखिसकेपछि यहाँनिर वडा नम्बर लेख्नु होला। इमेल आइडी, मोबाइल नम्बर, इमेल आइडी छ भने ठिक छ, नत्र अप्सनल हो। मोबाइल नम्बर हजुरले राख्नै पर्छ। त्यसपछि हजुरले चाहिँ यहाँ घर नम्बर यो कुराहरू हजुरको छ भने राख्दा हुन्छ, नभए नराख्दा पनि भयो। त्यसपछि तल आइसकेपछि हजुरको आउँछ अहिले बस्दै आएको ठेगाना, जस्तै अहिले कुन ठाउँ बस्दै हुनुहुन्छ त्यो हजुरले यहाँबाट सिलेक्ट गर्नु होला। यहाँबाट चाहिँ हजुरले नर्मली सिलेक्ट गर्न पाउनुभयो कहाँ बस्दै हुनुहुन्छ। जस्तै कि मैले जुम्ला सिलेक्ट गरेँ, इक्जाम्पलको लागि म हजुरलाई बताउँदैछु। त्यसपछि त्यहाँको नगरपालिका, उपमहानगरपालिका के छ त्यो हजुरले सिलेक्ट गरेर यहाँनिर उपमहानगरपालिका, महानगरपालिका हजुरले सिलेक्ट गर्नु होला। त्यसपछि टोल, त्यसपछि वार्ड नम्बर, इमेल आइडी अप्सनल छ, राख्न पनि सक्नुहुन्छ, राखेकै बेटर। त्यसपछि हजुरले मोबाइल नम्बर राख्नु होला। त्यो सबै गरिसकेपछि हजुरको फेरि यहाँनिर नेक्स्ट आउँछ।
यो हजुरको यदि रिक्वायर्ड छ भने हजुरले भर्नु होला यो थर्ड वाला, नत्र नभर्दा पनि भयो। त्यसपछि हजुरले आफ्नो ब्याङ्किङ डिटेल दिनु होला। आफ्नो ब्याङ्क जस्तै कि नेपाल राष्ट्र ब्याङ्कमा कुन ब्याङ्कमा हजुरको खाता छ त्यो दिन सक्नुहुन्छ, तर अप्सनल छ, राइट। अप्सनल छ, हजुरले दिन पनि सक्नुभयो। त्यसपछि त्यसको ब्रान्च सिलेक्ट गर्नु होला। जस्तै मैले इक्जाम्पलको लागि धनगढी नै सिलेक्ट गरिदिन्छु। यहाँनिर हजुरको एकाउन्ट नम्बर, खाता नम्बर लेखिसकेपछि हजुरले यो सबै कुरा योमा पनि एसएमएस र इमेलमा टिक लगाउनु होला। र त्यसपछि एकचोटि फेरि सबै आफ्नो होल फर्मलाई हेर्नु होला। जस्तै कि यहाँनिर मेरो फोटो राख्न छुटेको छ, राइट। जस्तै कि यहाँनिर मैले आफ्नै फोटो राखिदिन्छु। ओके, साइज चाहिँ पिएनजीमा, सरी मेरो साइज चाहिँ किन लिएन आई डोन्ट नो। एकछिन, हाम्रो चाहिँ जेपीजी फाइलमा मात्र अपलोड गर्ने अप्सन छ। हजुरले चाहिँ नर्मल एउटा फोटो खिचेर चाहिँ यहाँनिर राख्न सक्नुहुन्छ। यो सबै फर्म चेक गरिसकेपछि हजुरले यहाँनिर नर्मली सेभमा क्लिक गर्नु होला। सबभन्दा पहिला सेभ गर्नु होला र सेभ गरिसकेपछि हजुरले यहाँनिर सबमिट गर्ने अप्सन आउँछ। यो मेरो चाहिँ जस्ट मैले डेमोको लागि देखाएको थिएँ, मेरो हुँदैन। र हजुरले यहाँनिर सबमिट गर्ने बेला एकचोटि हजुरलाई सोध्छ। एकचोटि सबमिट गरिसकेपछि फेरि यो डिटेलहरू परिवर्तन गर्न पाउनुहुने छैन भनेर आउँछ। त्यहाँनिर हजुरले एकचोटि राम्रोसँग रिचेक गरेर त्यसलाई यस ओके गरिदिनु होला, त्यसलाई चाहिँ एग्री गर्नु होला। र देन हजुरको चाहिँ सक्सेसफुली सबमिट हुन्छ। त्यस्तो कुनै प्रब्लम छ भने हजुरले फेरि एकचोटि चाहिँ आफ्नो फर्म आएर चेक गर्नुपर्ने हुन्छ। आई होप हजुरहरूले बुझ्नुभयो होला कि हामीले प्यान कार्ड कसरी अप्लाई गर्न सकिन्छ अनलाइनबाट। र हजुरले यो अप्लाई गरिसकेपछि आफ्नो नजिकैको कार्यालय जुन हजुरले सिलेक्ट गर्नुभएको थियो, जस्तै मैले कलङ्की सिलेक्ट गरेर हजुरहरूलाई देखाएँ, त्यो कार्यालयमा गएर हजुरले कर कार्यालयबाट चाहिँ हजुरले प्यान कार्ड रिसिभ गर्न सक्नुहुन्छ। सो हजुरले जस्ट अप्लाई गर्नु होला अनलाइनबाट र अफिस गएर सिधै हजुरले कार्ड प्राप्त गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच। अघिल्लो भिडियोमा मिल्नेछौँ। त्यो भिडियोको नोटिफिकेसन पाउनुको लागि च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरेर कमेन्ट गर्न अवश्य नभुल्नु होला। थ्याङ्क यू सो मच।